आज हामी कफ सम्बन्धी अध्ययन गर्नेछौँ। फोक्सो अथवा श्वासमार्गमा कुनै वस्तुले इरिटेसन वा अवरोध सृजना गरेको अवस्थामा त्यहाँबाट सो वस्तुलाई बाहिर निकाल्ने प्रक्रियामा खोकी लाग्ने गर्दछ। यस्तै किसिमको इरिटेसन वा अवरोधको कारण छातीको एकदमै छिटो सङ्कुचन भई फोक्सोमा रहेको हावा ब्रोङ्कस र ट्र्याकियाबाट बाहिर निक्लिन खोज्दा खोकी लाग्दछ। खोकी प्रायजसो फोक्सो, ब्रोङ्कस अथवा ल्यारिङ्सको इरिटेसनको कारण लाग्ने गर्दछ। खोकीको अध्ययन दुई भागमा बाँडेर गर्न सक्दछौँ, एक्युट र क्रोनिक कफ। 3 हप्ताभन्दा कम समयसम्म लाग्नेलाई एक्युट कफ र 3 हप्ताभन्दा बढी समयसम्म लाग्ने खोकीलाई क्रोनिक कफ भनेर भन्दछौँ। एक्युट कफका 3वटा कारणहरू छन्। ती हुन् इन्फेक्सियस, नन इन्फेक्सियस र फोरेन बडी। इन्फेक्सियस यानि सङ्क्रमण अन्तर्गत भाइरसले गराउने, रुगा, ब्याक्टेरिया अथवा फङ्गसले गराउने ब्रोङ्काइटिस अथवा न्युमोनिया पर्दछ भने नन इन्फेक्सियस कारण अन्तर्गत आजमा र इन्भाइरोमेन्टल एलर्जीहरू पर्दछ। त्यस्तै क्रोनिक कफका कारणहरू यस प्रकार छन्। दीर्घ किसिमको सङ्क्रमण जस्तै ट्युबरक्लोसिस, क्यान्सर, इम्फाइजेमा वा क्रोनिक ब्रोङ्काइटिस, कन्जेस्टिभ हार्ट फेलियर, आजमा र GERD अथवा ग्यास्ट्रोइसोफेगल रिफ्लक्स डिजिज। यी अवस्थाहरूमा क्रोनिक कफ लाग्ने गर्दछ। अब कफसँग सम्बन्धित डिफ्रेन्सियल डायग्नोसिसका बारेमा चर्चा गरौँ। खोकी लागेर आएका बिरामीहरूलाई निम्न रोगहरू लागेको हुन सक्दछ। ती बिरामीहरूलाई एयरवे अब्स्ट्रक्सन, ARI, एलर्जी, ब्रोङ्काइटिस वा निमोनिया, आजमा, इम्फाइजेमा, क्रोनिक ब्रोङ्काइटिस, ट्युबरक्लोसिस, लङ एब्सेस, लङ क्यान्सर, हार्ट फेलियर अथवा ग्यास्ट्रोइसोफेगल रिफ्लक्स डिजिज भएको हुन सक्छ। डिफ्रेन्सियल डायग्नोसिसमा उल्लेखित कफसँग सम्बन्धित विभिन्न रोगहरू तथा अवस्थाहरूमध्ये एयरवे अब्स्ट्रक्सनको बारेमा चर्चा गरौँ। फ्यारिङ्सको तल्लो भागमा अथवा ट्र्याकियामा कुनै पनि वस्तु अड्किनाले एयरवे अब्स्ट्रक्सन हुन सक्दछ। साना केटाकेटीहरूमा कुनै कुराहरू खाँदा घाँटीमा गएर अड्कन सक्दछ, जसले एयरवे अब्स्ट्रक्सन गराउँदछ। एयरवे अब्स्ट्रक्सनको केही हिस्ट्रीमा वयस्कहरूले आफ्नो घाँटीमा केही अड्केको कुरा बताउन सक्दछन् र साना केटाकेटीहरूमा स्ट्राइडर भएमा फरेन बडीको कारण एयरवे अब्स्ट्रक्सन भएको शङ्का गर्नुपर्दछ। बिरामीको परीक्षण गर्दा निम्न किसिमका चिन्हहरू देख्न सकिन्छ। घाँटीमा कुनै वस्तु अड्किनासाथ बिरामीलाई एकदम कडा किसिमले खोकी लाग्दछ। बच्चाहरूमा यदि स्ट्राइडर सुनिन्छ भने एयरवे अब्स्ट्रक्सन भएको शङ्का गर्नुपर्दछ र बिरामीले बोल्न अथवा खोक्न सक्दैन। बोल्न अथवा खोक्न नसक्नु एकदमै आकस्मिक अवस्था हो। यस्तो अवस्था आएमा अड्केको वस्तुलाई तुरुन्त निकाल्नु पर्दछ। बाहिरी वस्तुको कारण एयरवे अब्स्ट्रक्सन भएको हो भने बिरामीलाई खोकेर आफैले सो वस्तुलाई बाहिर निकाल्न लगाउनु पर्दछ। यदि बिरामीले खोकेर आफैले अड्केको वस्तु निकाल्न नसकेमा अथवा बोल्न, खोक्न, सास फेर्न नसकेमा र बिरामी साइनोटिक अथवा निलो हुँदै गएमा हेमलिक विधि प्रयोग गरेर अड्केको वस्तुलाई निकाल्नु पर्दछ। र यदि बिरामी अचेत भएमा मुख खोलेर अड्केको वस्तु हेरेर औँला अथवा फर्सेको प्रयोग गरेर सो वस्तुलाई निकाल्ने प्रयास गर्नु पर्दछ।